नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ कुखुराको खुट्टा र टाउको रेसिपी लिएर आएकी छु। बजारमा एकदमै सस्तो मूल्यमा पाइने यो खुट्टा र टाउकोलाई यसरी बनायो भने यसको एकदमै मिठो भुटुवा बन्छ। हजुरहरूले पनि भिडियोमा देखाए जस्तै गरेर एकपटक ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई एकदमै मनपर्नेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। मैले चाहिँ यहाँ 1 किलो सफा गरिसकेको खुट्टा र टाउकोलाई लिएकी छु। अब हामीले एउटा एउटा खुट्टालाई लिएर यसको यो तलको नङ्ग्रा भएको भागलाई चाहिँ काटेर फ्याँक्नुपर्छ। यसरी नै हजुरहरूले पनि सबै नङ्ग्रालाई काटेर फ्याँक्नु होला। अब चाहिँ मैले ग्यास अन गरेर एउटा भाँडामा पानी उमाल्नका लागि राखेकी छु। पानी यत्तिको भएर तातेपछि मैले यसमा 1 चिया चम्चा नुनलाई राखे, 1 चिया चम्चा बेसारलाई पनि राखे, 4-5 वटा ल्वाङलाई पनि मैले यहाँ राखे। अब 1/2 चम्चा जति सौफलाई पनि मैले यसमा राखे, 2 टुक्रा दालचिनी र 2 वटा तेजपत्तालाई पनि मैले यहाँ राखेकी छु। अब यसलाई एकपटक चलाएर यो पानीलाई उम्लिन दिनुपर्छ। अब यो पानी उम्लिन थालिसकेको छ। अब यसमा मैले यो कुखुराको सबै टाउकोहरूलाई राखे र यसरी नै सबै खुट्टाहरूलाई पनि यही पानीमा राख्नुपर्छ। अब यसरी यो उम्लेको पानीमा खुट्टा र टाउकोलाई डुब्ने गरी राख्नुपर्छ र एकपटक यसलाई चलाइदिनुपर्छ। र यसरी पानीमा नुन बेसार र मसलाहरू राखेर खुट्टा र टाउकोलाई उमाल्यो भने चाहिँ यसबाट आउने स्मेलहरू पनि हराएर जान्छ। अब यसरी मजाले पानी उम्लिन थालिसकेको छ। यसलाई चाहिँ अब हामीले धेरै बेरसम्म उमाल्दैनौँ, मात्र 3 मिनट। यसलाई हामीले उमालेपछि हामी ग्यासको फ्लेम अफ गर्छौँ। यसलाई हामीले धेरै बेर उमाल्यौँ भने चाहिँ यो एकदमै धेरै पाक्न जान्छ र यसलाई हामीले धेरै पकाउनु पनि हुँदैन। अब चाहिँ यसलाई हामीले पानीबाट बाहिर निकालिसकेका छौँ। अब केही बेर पछि चाहिँ यो सेलाइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, बोइल गरिसकेपछि चाहिँ यो कुखुराको चुच्चो भागलाई चाहिँ यसरी तान्दा यो सजिलैसँग बाहिर आउँछ। यसरी यो तलमाथिकै चुच्चोलाई चाहिँ हामीले निकालेर फ्याल्नुपर्छ। यसरी नै यो टाउको सबै चुच्चोहरू चाहिँ यसरी सजिलैसँग आउँछ र हामीले निकाल्दै जानुपर्छ। अब चाहिँ मैले ग्यास अन गरेर एउटा कराहीलाई तताइसकेकी छु। यसमा 2 चम्चाको 4-5 चम्चा तेललाई पनि राख्नुपर्छ। तेल तातेपछि मैले यसमा 2-3 वटा तेजपत्तालाई फुराएँ र एउटा लाम्चो गरी काटेको प्याजलाई पनि मैले यहाँ राखेँ र 2-3 वटा हरियो खुर्सानीलाई पनि मैले यसमा राखेँ। अब प्याज हल्का गलेपछि मैले यसमा 1 चम्चा बेसारलाई पनि राखे र यसलाई एकपटक चलाउनु पर्छ। अब प्याज यत्तिको भएपछि हामीले यसमा अब खुट्टा र टाउकोलाई राख्नुपर्छ र अब यसलाई यसरी बेला बेला चलाउँदै फ्राई गर्दै जानुपर्छ। र यसरी मिडियम फ्लेममा हामीले राम्रोसँग फ्राई हुने गरी यो खुट्टा र टाउकोलाई फ्राई गर्नुपर्छ। अब केही
केही बेर भुटेपछि यो यसरी रातो रातो भएर भुटिन थालिसकेको छ। अब चाहिँ म यसमा स्वाद अनुसार नुनलाई पनि राख्दैछु र एक चम्चा अदुवा लसुनको पेस्टलाई पनि मैले यसमा राखेँ। अब यसलाई चलाउँदै केही बेर अदुवा लसुनलाई भुटिन दिनुपर्छ र अब चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा राख्नुपर्छ। र अदुवा लसुन भुटिसकेपछि अब यसमा मैले मसिनो गरी काटेको दुईवटा टमाटरलाई पनि राख्दैछु। टमाटरलाई चाहिँ हामीले यसरी तलपट्टि राखेर सबैले छोपेर यसलाई एकछिनसम्म पकाउनु पर्छ। अब चाहिँ हामी टमाटर गलुन्जेलसम्म यसलाई एकैछिन छोपेर पकाउँछौँ। एकैछिन छोपेर पकाइसकेपछि म यसलाई खोलेर यसमा जिरा धनियाँको धुलो एक चम्चा, गरम मसला एक चम्चा र रातो धुलो खोर्सानी एक चम्चा राख्दैछु। अब यसलाई हामीले अझै केही बेरसम्म चलाउँदै भुट्छौँ। र हाम्रो टमाटर पनि एकदमै राम्रोसँग गलिसकेको छ र यसलाई यसरी सानो आगोमा भुटी भुटी पकायो भने यसको स्वाद अझै मिठो हुन्छ। अब चाहिँ हाम्रो यो खुट्टा र टाउको भुटुवा पाकिसकेको छ। अब यसको माथिबाट म काटेको हरियो धनियाँलाई पनि राख्दैछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो र यसको बास्ना पनि एकदमै मिठो आइरहेछ। यसरी हामीले यो कुखुराको खुट्टा र टाउकोलाई पनि यसरी पकाउन जान्यो भने यसको स्वाद एकदमै बिर्सिन नसक्ने हुनेछ। र धनियाँ राखेर एकपटक चलाएपछि हामीले ग्यासको फ्लेम अफ गरिदिनुपर्छ। अब यो खानाका लागि रेडी भइसकेको छ। हामीले यसरी यो कुखुराको खुट्टा र टाउकोलाई स्न्याक्सको रूपमा अथवा खानासँग मजाले खान सक्छौँ। हजुरहरूले पनि यो कुखुराको खुट्टा र टाउकोलाई एकपटक घरमा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। र यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। यदि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।